हेलो गाइज, के तपाईँ आकर्षक सोशल मिडिया टेम्प्लेट बनाउन चाहनुहुन्छ भने यो तपाईको लागि एकदम महत्त्वपूर्ण हुनेछन्। त्यसैले यो भिडियोलाई स्किप नगरिकन भिडियोलाई पुरा हेर्नु होला। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईँ आफ्नो डिभाइसमा कुनै पनि फोटोशप ओपन गर्नु होला अनि त्यसपछि तपाईको लागि यस्तो इन्टरफेस हेर्न मिल्छन्। यस्तो इन्टरफेस हेर्न मिल्छ। त्यसपछि तपाईँ यहाँ पिएसमा क्लिक गर्नु होला अनि माथि हेर्न सक्नुहुन्छ फाइल, यो फाइलमा क्लिक गर्नु होला अनि त्यसपछि यो तल हेर्न सक्नुहुन्छ न्यू अनि सर्टकटमा यसको किबोर्डबाट हैन कन्ट्रोल+N ले नि यसलाई ओपन गर्न सक्नुहुन्छ। मैले यो न्यूमा क्लिक गरे, तपाई नि गर्नु होला। अनि त्यसपछि यस्तो इन्टरफेस हेर्न मिल्छ तपाईलाई। अनि त्यसपछि हैन यता कस्टम गर्नु पर्यो। मैले चाहिँ हैन 2048 भनेर मैले यसको पिक्सल वेट राखे अनि हाइट मैले 248 भनेर 448 भनेर यसको वेट हाइट अनि वेट राखे। अनि त्यसपछि यहाँ तर हेर्न सक्नुहुन्छ तपाईँ क्रिएट भनेर अप्सनमा क्रिएट क्लिक गरे अनि त्यसपछि तपाईलाई हेर्न सक्नुहुन्छ यस्तो एउटा इन्टरफेस हेर्न मिल्यो। अनि त्यसपछि फेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हैन फाइल, यो फाइलमा क्लिक गर्नु होला अनि त्यसपछि हेर्न सक्नुहुन्छ तल अलि हैन प्लेस इमेज, यो प्लेस इमेजमा क्लिक गर्नु होला अनि त्यसपछि एउटा त्यो गुगलबाट हैन फोटो डाउनलोड गरेर राख्नु होला। मैले गुगलबाट फोटो डाउनलोड गरेर राखेको हो। त्यसपछि मैले यसलाई सिलेक्ट गरे अनि त्यसपछि मैले यसलाई प्लेस गरे। एकछिन टाइम लिनुहुन्छ त्यो वेट खोल। अनि त्यसपछि हैन तपाईँ यो पुरै फ्रेम हैन यो यसमा एडजस्ट गरिहाल्नु होला। यसरी ड्र्याग गरेर हैन यसरी यसमाथि डबल क्लिक गरेर ड्र्याग गर्नु होला अनि यसरी एडजस्ट गरिहाल्नु होला यसलाई। अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यता तल हैन लेयर, यो लेयरमा क्लिक गर्नु होला अनि तपाईको यस्तो इन्टरफेस आएको छैन भने तपाईँ चाहिँ हैन यता माथि विन्डोजमा गएर तपाईँ यता लेयर हेर्न सक्नुहुन्छ। यो लेयरमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ तपाईलाई। त्यसपछि हैन यसको माथि तपाईँ चाहिँ हैन राइट क्लिक गर्नु होला अनि त्यसपछि यो तपाईँ हेर्न सक्नुहुन्छ माथि सबभन्दा माथि ब्लेन्डिङ अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईलाई यस्तो इन्टरफेस हेर्न मिल्छ। अनि त्यसपछि हैन तपाईँ चाहिँ ब्लेन्डिङ अप्सनमा यसको ओपासिटी हो भने त्यसलाई यसलाई हैन डिक्रिज गरिदिनु होला कि मैले चाहिँ यसलाई डिक्रिज गरिदिन्छु। मैले चाहिँ हैन यति गरेर राखे। त्यसपछि मैले यसलाई ओके गरिदिन्छु अनि त्यसपछि हैन मैले चाहिँ तपाईहरु लिनु होला यता रेक्टेंगल टुलको तल हेर्न सक्नुहुन्छ इलिप्स टुल भनेर मैले सिलेक्ट गरे। हजुरहरु नै सिलेक्ट गर्नु होला अनि त्यसपछि यहाँ डबल क्लिक गरेर यसरी हैन ड्र्याग गरिदिनु होला। यसरी ड्र्याग गरिदिनु होला यसलाई अनि त्यसपछि हैन यो मुभ टुल हेर्न सक्नुहुन्छ तपाईँ, यो मुभ टुल सिलेक्ट गर्नु होला अनि त्यसपछि यसरी यसलाई डबल क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुनेछ तपाईँ। अनि त्यसपछि तपाईँ हैन मलाई चाहिँ यसको एउटा डुप्लिकेट चाहियो भने मैले यसलाई राइट क्लिक गर्छु अनि त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुनेछ डुप्लिकेट लेयर हैन यसमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इलिप्स 1 कपी भनेर यसको एउटा कपी भयो भनेर भन्नुभयो। तपाईँ चाहिँ हैन यहाँ ओके गरिदिनु होला अनि त्यसपछि एउटा यसको हैन डुप्लिकेट लेयर बन्यो अनि त्यसपछि तपाईँ चाहिँ हैन यसको कलर चेन्ज गरिदिनु होला अनि त्यसपछि मैले यसलाई हैन यो सिलेक्ट गरे अनि त्यसपछि मैले यस फिलमा गएर हैन यसको कलर चाहिँ मैले यो कलर चुज गरे। तपाईहरु नि चुज गर्न सक्नुहुन्छ जुन कलर चाहिँ मन पर्नुहुन्छ त्यो कलर चुज गर्नु होला अनि चाहिँ यताबाट पाउनु भएन भने तपाईँ यता हेर्न सक्नुहुन्छ यताबाट हैन कस्टम गर्न नि सक्नुहुन्छ। तपाईँ यसलाई कस्टम गर्न सक्न मिल्छ। तपाईहरु चाहेको कलरमा कस्टम गर्नु होला अनि त्यसपछि यहाँ मैले मुभ टुल सिलेक्ट गरे अनि यसपछि यसलाई डबल क्लिक गरेर यसरी मैले यसलाई ड्र्याग गरिदिए। यसरी मैले एडजस्ट गरेर ड्र्याग गरिदिए अनि त्यसपछि मैले चाहिँ हैन एउटा फेरि मैले इलिप्स टुल लिए, यता राइट क्लिक गरेर मैले इलिप्स टुल लिए अनि त्यसपछि मैले हैन यता यसरी ड्र्याग गरेर हैन एउटा फेरि हैन एउटा लिए अनि त्यसको एउटा पुरै गोल बनाउनको लागि हैन राउन्ड बनाउनको लागि मैले चाहिँ यसको यता 700 पिक्सल्स अनि यता वेट्स नि मैले 700 भनेर राखे अनि त्यसपछि मैले इन्टर थिचेँ हैन अनि त्यसपछि यसको मुभ टुल सिलेक्ट गरे अनि त्यसपछि मैले यसरी यसलाई ड्र्याग गरेर यसरी राखे अनि त्यसपछि मैले यता इलिप्समा राइट क्लिक गरे अनि त्यसपछि फेरि मैले यहाँ हेर्न सक्नुहुन्छ तपाईँ ब्लेन्डिङ अप्सन, यो ब्लेन्डिङ अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि यसको हैन स्टक यहाँ हेर्न सक्नुहुन्छ तपाईँ स्टकमा क्लिक गर्नु होला अनि यसको स्टकको कलरमा हैन तपाईँ डिफ्रेन्ट प्रकारको यहाँ कस्टम गर्न सक्नुहुन्छ। तपाईहरु कस्टम गर्नु मैले चाहिँ व्हाइट कलर राख्नु, तपाईहरु अब जुन कलर मन पर्यो त्यो कलर राख्नु होला अनि त्यसपछि यहाँ मैले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ हैन स्टक
बन्यो। अनि त्यसपछि मैले यसलाई ओके गरिदिएँ। अनि त्यसपछि तपाईँ होइन एउटा हेर्न सक्नुहुन्छ, यहाँ माथि फाइलमा क्लिक गर्नु होला, अनि त्यसपछि प्लेस इन्भेन्टरमा क्लिक गर्नु होला। अनि त्यसपछि एउटा फिगर लिनु होला। मैले चाहिँ यता एउटा फिगर लिएँ, अनि त्यसपछि सिलेक्ट गरेर मैले प्लेस गरेँ। अनि त्यसपछि मैले यसरी ड्र्याग गरेर यसलाई यसरी मैले राखेँ, एडजस्ट गरेँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो फोटोमा क्लिक गरेँ। अनि त्यसपछि यहाँ राइट क्लिक गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कन्भर्ट टु स्मार्ट अब्जेक्ट, त्यो कन्भर्ट टु स्मार्ट अब्जेक्टमा क्लिक गर्नु होला। अनि त्यसपछि फेरि राइट क्लिक गर्नु होला। अनि त्यसपछि तल हेर्न सक्नुहुन्छ तपाईँ क्रिएट क्लिपिङ मार्क्समा क्लिक गर्नु होला। यसरी तपाईँको फोटो एडजस्ट हुन्छ। अनि त्यसमा डबल क्लिक गरेर यसरी होइन ड्र्याग गर्न मिल्छ, तपाईँहरू ड्र्याग गरेर यसलाई एडजस्ट गर्नु होला। अनि त्यसपछि होइन एउटा हामीलाई अब टेक्स्ट टुल चाहियो भनेर मैले एउटा टेक्स्ट टुल लिएँ। अनि त्यसपछि होइन यता लेख्न सक्नुहुनेछ, चाहिँ मैले टेक्स्ट टुल सेलेक्ट गरेँ, मैले चाहिँ लेखेर राखेँ हो, त हजुरहरूले लेखेर त्यहाँबाट टाइप गर्नु होला। मैले यताबाट कपी गरेँ, कन्ट्रोल सीले कपी गरेर होइन मैले यहाँ गएर पेस्ट गरेँ। अनि त्यसपछि यसो कलर चेन्ज गर्नु पऱ्यो भने कन्ट्रोल एले मैले सिलेक्ट गरेँ। अनि त्यसपछि मलाई व्हाइट कलर चाहियो भनेर मैले यता व्हाइट कलर गरेँ। अनि त्यसपछि ओके गरिदिएको। अनि त्यसपछि फेरि यहाँ मैले होइन टिकमा गएर टिक लगाइदिएँ। अनि त्यसपछि यसलाई मलाई अलिक ठुलो गर्नु पऱ्यो भने एउटा मुभ टुल सिलेक्ट गरेँ। अनि त्यसपछि किबोर्डबाट मैले कन्ट्रोल प्लस टी सिलेक्ट गरेँ। अनि त्यसपछि मैले यसलाई यसरी ड्र्याग गरेर अलि ठुलो गरिदिएँ। अनि त्यसपछि मैले यसरी होइन यसलाई यसरी एडजस्ट गरिदिएँ। अनि त्यसपछि मैले यसलाई ओके गरिदिएँ हो। अनि त्यसपछि फेरि मलाई चाहियो एउटा टी टुल चाहियो। त्यसपछि म यहाँ गएर होइन एउटा टी टुल सिलेक्ट गरेँ। अनि त्यसपछि म यहाँ तल होइन एउटा यो गरेँ। अनि त्यसपछि मैले यसको कलर चेन्ज गर्नु पऱ्यो भने यसले मैले अहिलेको लागि मैले ब्ल्याक चुज गरेँ। अनि त्यसपछि मलाई यो नेपालीमा चाहियो भने मैले यसलाई यता माथि पिटी फन्ट भनेर सिलेक्ट गरेँ। तपाईँ चाहिँ यो मैले भिडियो आइकनबाट म राखिदिनु भएको छु, त त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी त्यो नेपाली फन्ट डाउनलोड गर्न सक्नुहुन्छ भनेर। त्यसपछि मैले होइन यसो जापान भनेर लेखेँ। अनि त्यसपछि मैले यसलाई ओके गरिदिएँ। अनि त्यसपछि फेरि त्यो किबोर्डबाट मैले कन्ट्रोल टी प्रेस गरेँ। अनि त्यसपछि यसलाई मैले यसरी एडजस्ट गरेर ठुलो पारिदिएको। अनि त्यसपछि मैले यता ड्र्याग गरिदिएको डबल क्लिकले। अनि यसरी होइन तपाईँहरू नि मिलाइदिनु होला। मैले यसरी ड्र्याग गरेर होइन मिलाएँ। अनि त्यसपछि मलाई यसो कलर चेन्ज गर्नु पऱ्यो भने मैले फेरि टी टुल सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ गएर क्लिक गरेँ। अनि कन्ट्रोल एले यसले मैले सिलेक्ट गरेँ। अनि यता गएर चाहिँ मैले होइन चाहिएको कलरमा मैले यसलाई यसरी सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ टिक मार्कमा टिक लगाइदिएँ। अनि त्यसपछि फेरि मैले यता मुभ टुल सिलेक्ट गरेँ। अनि यसपछि डबल क्लिक गरेर यसरी ड्र्याग गरेर मैले चाहिँ राखिदिएँ। यसरी होइन ड्र्याग गरेर राखिदिएँ होइन। त्यसपछि फेरि मैले एउटा टुल मैले चाहिँ होइन यता यो हेर्न सक्नुहुन्छ, राइट क्लिक गर्नु होला। अनि मैले एउटा रेक्टेङ्गल टुल सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँबाट होइन यसरी ड्र्याग गरेर तपाईँ एउटा होइन ड्र्याग गरेर यसरी मैले राखेँ। अनि यसो कलर चेन्ज गर्नु पऱ्यो भने तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ फाइल, यो फाइलमा क्लिक गर्नु, फिल होइन सरी फिल, यो फिलमा क्लिक गर्नु होला। अनि त्यसपछि मलाई रेड कलर चाहियो भने मैले रेड कलर चुज गरेँ। अनि त्यसपछि यसको होइन बोर्डर चाहिँ मलाई राख्नु पऱ्यो भने मैले चाहिँ 1 पिक्सल बोर्डर राखेँ। हजुरहरू नि राख्नु होला, अब मन पऱ्यो भने राख्नु होला, नत्र नराख्नु होला। 1 पिक्सल मैले बोर्डर राखेँ। अनि त्यसपछि फेरि एउटा मुभ टुल सिलेक्ट गरेँ। अनि त्यसपछि मलाई लेख्नु पऱ्यो भनेर मैले चाहिँ होइन एउटा टी टुल सिलेक्ट गरेँ। अनि यता गएर ड्र्याग गरेँ होइन भएन। अनि होइन यसलाई पहिला होइन तपाईँ चाहिँ यहाँ यताबाट होइन तपाईँलाई चाहिएको फन्ट सिलेक्ट गर्नु होला। यता धेरै प्रकारको फन्टहरू छन्, तपाईँ चुज गर्नु होला, जुन मन पऱ्यो तपाईँलाई त्यो चुज गर्नु होला। मैले अहिलेको लागि माथिको चुज गरेँ। अनि त्यसपछि मैले यो टी टुल सिलेक्ट गरेँ। अनि त्यसपछि फेरि मैले यता गएर क्लिक गरेँ, यो भएन यार। मैले चाहिँ होइन यो तल गएर सिलेक्ट गरेँ। अनि त्यसपछि मैले होइन टाइप गरेर राखेँ यो नोटप्याडमा, मैले यो नोटप्याडमा चुज गरेँ। अनि त्यसपछि म यहाँबाट यसलाई कपी गर्छु, कन्ट्रोल सीले कपी गरेँ। अनि त्यसपछि यहाँ गएर म कन्ट्रोल भी गरेर राखेँ। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ यो क्लिक टिकबर्डमा टिक लगाइदिनु होला। अनि त्यसपछि कन्ट्रोल ठीले यसलाई मैले एडजस्ट गरेँ। अनि त्यसपछि यसलाई होइन तपाईँ यो मुभ टुल सिलेक्ट गरेर यसलाई यसरी डबल क्लिक गरेर ड्र्याग गरेर माथि मुभ गर्न सक्नुहुन्छ। अनि कन्ट्रोल टीले यसलाई मैले यसमा एडजस्ट गरिदिन्छु।
अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ माथि यसमा टिक बटनमा टिक लगाइदिए। अनि त्यसपछि यसलाई होइन त्यो मुभ गर्नको लागि होइन किबोर्डबाट त्यो एरो बटनले नि तलमाथि साइड लेफ्ट राइट लेफ्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि यस्तै गरेर तपाईँ होइन पुरै प्रोसेस गर्नु होला। मैले चाहिँ होइन यो भिडियो लामो नहोस् भनेर मैले केही स्किप गरिदिन्छु, तपाईँहरू होइन पुरै गर्नु होला। त्यसको लागि म चाहिँ यो स्किप गरिदिन्छु केही पार्टहरू, त्यो सेमी प्रोसेस हो, हजुरहरू गर्नु होला। अनि त्यसपछि मैले होइन यता चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो रेक्ट्याङ्गल, यता राइट क्लिक गरेँ अनि त्यसपछि मैले एउटा रेक्ट्याङ्गल टुल सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ मैले होइन डबल क्लिक गरेँ, यसरी मैले यसलाई ड्र्याग गरेँ। अनि त्यसपछि मैले होइन यो प्रपर्टीमा चाहिँ होइन गएर यो प्रपर्टी होइन तपाईँलाई यो प्रपर्टी भेटाएन भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विन्डोज माथि होइन विन्डोजमा क्लिक गर्नु होला। अनि सबभन्दा तल हेर्न सक्नुहुन्छ प्रपर्टी, यो प्रपर्टीमा क्लिक गरेर त्यो यस्तो टुल ल्याउन सक्नुहुन्छ बाहिर। अनि त्यसपछि मैले होइन यसको चाहिँ अलि त्यसको राउन्ड गरौँ भनेर मैले यता 1 to 5 125 अनि यता नि मैले 1 to 5 भनेर 125 भनेर मैले राखेँ। अनि त्यसपछि यस्तो होइन तपाईँलाई हेर्न सक्नुहुन्छ यस्तो आकर्षण बनाउनु भयो यो फुटर भनेर होइन। त्यसपछि तपाईँ होइन यता मैले चाहिँ होइन फाइलमा क्लिक गर्नु होला, यो फाइलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ प्लेस इमेजमा क्लिक गर्नु होला। अनि त्यसपछि मलाई एउटा के चाहियो त्यो मलाई एउटा मैले होइन एउटा यो फन भनेर मैले एउटा सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ गएर प्लेस गरेँ। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले सेलेक्ट यो उल्टो होइन यसलाई रोटेट गर्न मिल्छ क्या। तपाईँ यहाँ क्लिक राख्नु होला अनि डबल क्लिक गरेर यसरी रोटेट गर्न सक्नुहुन्छ, तपाईँ गर्नु होला। अनि त्यसपछि यहाँ डबल क्लिक गरेर यसरी ड्र्याग गरेर सानो गर्न मिल्छ। अनि त्यसपछि यसलाई डबल सेलेक्ट गरेर डबल क्लिक गरेर सेलेक्ट गरेर यसरी ड्र्याग गर्नु होला। अनि त्यसपछि यसरी होइन सानो गरिदिनु होला। अनि त्यसपछि यहाँ टिक मार्कमा टिक लगाइदिनु होला। अनि त्यसपछि यहाँ मुभ टुल सेलेक्ट गर्नु होला। अनि त्यसपछि मैले यता क्लिक गरेँ। अनि त्यसपछि यसरी मैले यसलाई ड्र्याग गरेर माथि राखेँ। त्यस्तै गरी मैले एउटा यसको होइन 2-3वटा राख्छु, तपाईँहरू नै राख्नु होला। अनि यसको होइन ब्याकग्राउन्ड रिमुभ गर्नको लागि होइन तपाईँले कसरी गर्ने भनेर तपाईँलाई सोच्नु भयो होला। म चाहिँ तपाईँलाई एउटा वेबसाइट भन्नुहुन्छ यो बिजी रिमुभ भनेर इजिलीसँग यहाँ फोटो अपलोड गर्नु होला तपाईँ। अनि इजिलीसँग होइन यसको ब्याकग्राउन्ड रिमुभ गर्न पाइन्छ, तपाईँहरू यसमा एकचोटि ट्राई गर्नु होला। अनि त्यसपछि मैले होइन एउटा यस्तो दुईवटा चाहिँ म राख्छु, एउटा चाहिँ होइन एउटा म इमेलको राख्छु अनि त्यसपछि मैले एउटा इन्टरनेटको राख्छु। अनि यो भिडियोलाई म अलि स्किप गरिदिन्छु किनकि यो भिडियो लामो भइहाल्छ, त्यसको लागि मैले स्किप गरिदिन्छु। अनि त्यसपछि तपाईँ होइन यता टी टुल सेलेक्ट गर्नु होला। अनि त्यसपछि यहाँ गएर यसरी टिक गर्नु होला। अनि मैले चाहिँ नोटप्याडमा लेखेको राखेर हो, त्यसपछि म यसलाई पुरै सेलेक्ट गर्छु कन्ट्रोल सी ले। अनि त्यसपछि होइन म यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यो सबै टाइप गर्नु होला। अनि मैले लेखेर राखेको छु किन भनेर टाइम बाँचोस् भनेर भिडियो लामो नहोस् भनेर मैले राखेको छु। अनि त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ टिक, यो टिक बटनमा टिक लगाइदिनु होला। अनि त्यसपछि यो तपाईँ मुभ टुलमा सेलेक्ट गर्नु होला। अनि त्यसपछि यहाँ डबल क्लिक गरेर यसरी ड्र्याग गर्नु होला। अनि त्यसपछि यसको मलाई एउटा कपी चाहियो भनेर मैले यता अल्ट प्रेस गरेर होल्ड गर्छु। अनि त्यसपछि म यसरी ड्र्याग गर्छु डबल क्लिक गरेर होइन। अनि त्यसपछि फेरि मैले चाहिँ यसलाई टी टुल सेलेक्ट गर्छु। अनि त्यसपछि म यहाँ गएर यस्तो क्लिक गरिदिन्छु अनि कन्ट्रोल एले सेलेक्ट गरिदिन्छु। अनि मलाई त्यसपछि मैले यता होइन यसको मेल चाहियो भनेर कन्ट्रोल सी कपी गरेँ। अनि त्यसपछि फेरि मैले होइन यता कन्ट्रोल भी गरिदिन्छु। अनि त्यसपछि नै यता टिक मार्कमा टिक लगाइदिन्छु। अनि यसलाई मैले चाहिँ होइन मुभ टुल सेलेक्ट गरेर यसरी मैले यसलाई मुभ गरिदिन्छु, माथि गएर मुभ गरिदिन्छु। अनि त्यसपछि फेरि एउटा मलाई यसको कपी चाहियो भनेर मैले अल्ट प्रेस गरेर होल्ड गरेर डबल क्लिक यसरी ड्र्याग गरिदिएँ। अनि त्यसपछि फेरि मैले होइन एउटा फेरि टी टुल सेलेक्ट गरेँ। अनि त्यसपछि यसरी क्लिक गरेर कन्ट्रोल यसलाई सेलेक्ट गरेर फेरि मैले यसलाई चाहिँ इन्टरनेटको त्यो हालिदिन्छु, सरी मैले चाहिँ यो इन्टरनेटको हालिदिएँ। अनि त्यसपछि यहाँ माथि गएर मैले टिक लगाइदिएँ। अनि त्यसपछि मुभ टुल सेलेक्ट गरेँ। अनि त्यसपछि यसरी मैले यसलाई ड्र्याग गरेर तल गरिदिएँ। अनि त्यसपछि यसलाई यसरी होइन मिलाइदिनु होला सबै। अनि तपाईँ फेरि हेर्न सक्नुहुन्छ यस्तो आकर्षण बन्नुभयो। त्यसपछि मैले एउटा टुल सेलेक्ट फेरि गरेँ। यहाँ मुभ चाहिँ तपाईँहरू होइन
लोगो हाल्न सक्नुहुन्छ। त्यसको लोगो हाल्नको लागि तपाईँ फाइलमा क्लिक गर्नु होला, सेमै प्रोसेस हो। अनि प्लेस इन्भेन्टरबाट तपाईँ एउटा लोगो चुज गरेर हाल्न सक्नुहुन्छ। म अहिलेको लागि होइन यो टेक्स्ट चाहिँ यो लोगो हेरेर भनेर राखिदिन्छु। मैले लोगो भनेर हालिदिएँ। अनि त्यसपछि यहाँ यसको लोगोको म कलर चाहिँ होइन ब्ल्याक गरिदिन्छु। अनि त्यसपछि फेरि यहाँ गएर मैले ओके गरिदिन्छु। अनि यताबाट यसको ठुलो गर्नको लागि मैले कन्ट्रोल टीले चाहिँ यसलाई ठुलो पार्छु। तपाईँहरू नि एकचोटि गरेर हेर्नु होला। अनि त्यसपछि यसरी डबल क्लिक गरेर यसरी ड्र्याग गरिदिन्छु। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ यता टिकमा टिक लगाइदिनु होला। तपाईँ हेर्न सक्नुहुन्छ कति आकर्षक यो डिजाइन बन्नुभयो। तपाईँहरू नि यस्तो गरेर बनाउनु होला एकचोटि। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। जय नेपाल।